सरी किन भएन. सो आइसके अनि फेरि यी दुईवटा फोटोलाई फेरि त्यसरी नै गर्नको लागि यहाँ ब्लाइन्ड मोडमा जानु होला. ब्लाइन्ड अप्सनमा गइसकेपछि मल्टिप्लाई गरेर अलिकति यहाँ साइडतिर यसरी नै राख्नु होला. सो यो फोटो पनि भयो अनि माथिको फोटोलाई नि फेरि त्यसरी नै ब्लाइन्डमा जानुहोस्. ब्लाइन्डमा गएपछि फेरि त्यसलाई मल्टिप्लाई गरेर अनि माथि साइडमा दिइदिनुहोस्. माथिबाट दियो भने अब यहाँ देख्न सक्नुहुन्छ फोटो जो छ एकदमै राम्रो.